वर्षलाई फोनभन्दा अगाडि मैले एउटा आशिक दिनुपर्छ, अर्को छोरी अर्को छोरी बुद्धिमुनि भान्जा भान्जी पाइन्छ, कुरा त मैले गरिदिने हो फेरि। सबैले बधाई ब्याग मलाई जन बधाई छ र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ, यो तपाईँको हातमा सहसेस पनि गरिदिनु होला। यो लड्डु फोडेर चम्चाले यो लड्डु अब आदरणीय कलाकार मदन कृष्ण सुशीलबाट हरिवंश वर्षलाई फोनभन्दा अगाडि मैले एउटा आशिक दिनुपर्छ, अर्को छोरी अर्को छोरी बुद्धिमुनि भान्जा भान्जी पाइन्छ, अब चलचित्रमा अभिनय गर्ने दाईको कुरा त के गरौँ। अब दोस्रो पुस्ता छेउमा हुनुहुन्छ यहाँ पुष्प, अब फेरि कलाकारलाई बोल्न दिएन भनेदेखि उहाँहरूलाई बोल्न नदिएको हो कि भन्ने पनि कुरा आउन सक्छ। त्यही भएर मैले यता त्यहाँ बसी दिदीले भन्नुभयो समय अभावका कारण दिदी बोल्नु, दिदीका लागि यसरी जोड्दाखेरि दाउराका समय बुझिदिनु भएकोमा थ्याङ्क यू सो मच दिदी, शुभकामना छ दिदी, उपस्थिति नै शुभकामना। म पुष्पलाई आफ्ना कुरा राख्नको लागि आग्रह गर्छु। हामीले शुभकामना दिन आशीर्वाद दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ, साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ, त्यही हो। थ्याङ्क यू सो मच। हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र थ्याङ्क यू। हामीले चाहिँ हामीले गरेको मेहनत र हामीले गरेको काम हजुरसँग पस्किसकेका छौँ, अब यसलाई दर्शकमा अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छौँ।
र यो गीत गरिरहँदा चाहिँ आई रियली मिस नेता दी, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट एडवेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, थ्याङ्क यू, माया गरिदिनुहोस्। अनि बैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनुहुन्न भन्न के अरे अनुरोध गर्दछु। थ्याङ्क यू साथीहरूलाई, पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड नाग्यो, यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसले तारिफ गर्नुभयो भने तपाईँ तारिफ गरे सर, कसले तारिफ गर्नु हरिवंशलाई के तारिफ गर्नु, किरणको पढ्दै पढ्दैन। त्यही पनि हरिवंश दाल भिसित भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो एकदम ओरिजिनल, भिसित भिसा भन्ने शब्द भएको गीतै सुनेको थिएन मैले त्यो भएको थिएँ संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको शब्दै सुनेको थिएन, ए ओरिजिनल गीत लेखक गीतकारको रूपमा त्यो भेटाएँ, त्यसलाई चाहिँ बधाई दिन्छ। हो तारिख फेरि यस्तो मैले त्यो तारिख सम्बन्धित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब सम्बन्धित बास्कोटाको तारिफ गरौँ भन्दा नगर्नु नै टाइम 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 बच्छ, तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल डबल तारिफ हुन्छ सम्बन्धित। त्यसमा सबैलाई भन्दा आज हाम्रो सुस्मिता बहिनी स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबा भन्दा म 3 वर्ष जेठो रहेछु, गरिदिनु भन्छ त्यही खुसी हाल्छ। नातिनीलाई धेरै धेरै शुभकामना बधाई छ, राम्रो गाएको राम्रो गाएको छ। मैले मैले अस्ति किताब सिटी गर्छ गीतमा म थिइनँ, एकैचोटि गीत सुनेको राम्रो लाग्यो मलाई, एकदम मूर्छनाहरू ठाउँ ठाउँमा निस्किरहेको छ, राम्रो गायकी राम्रो लागेर धेरै धेरै बधाई छ। र आगामी दिनहरूलाई शुभकामना छ। राइस बेललाई के तारिफ गर्नु, हजारौँ गीत गाएको मान्छेलाई सम्बन्धित बाख्राहरू चाहिँ गायकमा सम्बन्धित बाख्राहरूलाई के तारिफ गर्नु होइन, सम्बन्धित बाख्राहरू त त्यो मान्छे गायक कतिपय गायकहरू एउटै गीतले सुपर हिट भएको हुन्छ, चिना परिचय पाएको हुन्छ, सम्बन्धित त सयौँ हजारौँ गीत छ, अब त्यस्तो मान्छे तारिफ गर्नु कसरी। राज भाइलाई भइहाल्यो, सुदन भाइलाई बधाई छ, धेरै नै काममा हात हालेको छ, खटुवा छ, खटुवाको छोरा खटुवा अरू खटुवा छ, धेरै नै शुभकामना बधाई छ। अब अरू कसले गर्नु, अब एरेन्जरको ठुलो काम हुन्छ गीतको हेर गर्नुलाई, एरेन्जर रिकेस भाइले धेरै धेरै बधाई छ, राम्रो प्रोग्राम गरिरहेछ। म पनि त्यो रिकेस भाइको प्रोग्राम गाउनु पर्ला जस्तो लाग्यो, मनमा कुरा खेल्दाखेरि यो डान्स कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरले धेरै धेरै बधाई छ। मैले गीतमा मन परेको सबभन्दा ड्रेस मन पराएको छ, ड्रेसको छलफल गरेँ सुनिता श्रेष्ठलाई, धेरै धेरै बधाई छ, राम्रो छलफल गऱ्यो। फाइभ स्टार होटेलहरूले कुकहरूको ड्रेसै यसरी गर्न दाल भात तरकारीहरू सबैलाई बधाई छ। आज त डोबु चाहिँ अनुभव छैन है, दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको थियो त्यसमा त्यतिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यतिकै राम्रो छ, सबैले बधाई छ। आजको उद्घोषण गरेर उद्घोषण भएर चल्यो नरेश भट्टराई बधाई छ, सबैले बधाई भएको मलाई झन् बधाई छ। अब उहाँहरूले बोल्नुहुन्छ, मैले त अब अलिकति सानो पार्ट मात्रै बोलेको, थ्याङ्क यू सो मच आइदिनु भयो। राम्रा असल कुरालाई सिरुपर गाइदै, नराम्रो कुरालाई सचिनी
गर्दै आउँदा दिनहरूमा अझ बढी त्यो त्यसलाई न्यून गर्न अहिले ऐरापाली भिजित भिसामा हामीलाई 43 जनाले चाहिँ 43 सयजनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 42-22 सय मात्रै होस् भनी हामी अपेक्षा गर्छौँ र अर्का आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास, आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी उच्च स्तरमा लागिरहेछौँ र तपाईँहरूलाई जिज्ञासा पनि ला होला 13 गते राख्यो फेरि फिसोदि किन साऱ्यो भनेर 2-4 जना साथीभाइहरूले डराएर हो पनि भने किन डराउनु पऱ्यो र त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर यो अनेस्टली एकदमै छुट्टो नबलिकन भन्दाखेरि हाम्रो टेक्निकल कुराहरू धेरै अलिकति बढी नै गर्नुपर्ने छ, किनकि यो हाम्रो छुट्टै विषयवस्तुमा हामीले प्रस्तुत गर्न खोजेको छौँ र यसमा आँसु छैन, हाँसो मात्रै बढी पाउनु हुनेछ र फेरि पनि यही यो असल एकदम राम्रो प्राङ्गणमा के घोषणा गर्न चाहन्छु भने दर्शकहरूले हेरेको पैसाको 100% सदुपयोग हुन्छ भने पूर्ण विश्वास पनि दिलाउन चाहन्छु र धेरै लामो कुराहरू नगरौँ। आज हाम्रो संस्था हाम्रो यो दाल भात तरकारीका टिम्दै यस गीतलाई सङ्गीत दिनुहुने हाम्रा अति आदरणीय पूजनीय ढोगरी सम्भुजित बास्कोटाज्यूको आज बर्थडे पनि परेको छ। यो बर्थडे संयोगले आज उहाँको दिन पऱ्यो भनेर किन भन्यो भने हाम्रो यो गीत शिवरात्रि दिनमा रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रि दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसैले अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्न सकेनौँ र आज यो सरेको यो सरेको दिन उहाँको बर्थडे पनि पऱ्यो, यो संयोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ। आज यतिका पत्रकारहरू नेपालका मोटरी मान्छेहरू अगाडि आएर यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेको छ। ह्याप्पी बर्थडे बा, तपाईँका आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी मेलोडिस, मेलोडिस किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए। नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँलाई भर्ना गरौँ चाँडै, यसै मान्छे चाहिन्छ, जो जसले काम गर्छ त्यस्तो मान्छे हुनु पऱ्यो नि त। त्यसले गर्दा यो कुरालाई हाम्रो वर्षालाई ज्यादै हतार भएछ भन्दै वैशाख 20 गते देशभरि दाल भात तरकारी हुँदै र हाम्रो यो दाल भात तरकारीलाई हेरेर लाइक सब्सक्राइब र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ, यो तपाईँको हातमा सहसियत पनि गरिदिनु होला, आशीर्वाद दिनुहोला भन्दै मेरो केही मन्तव्य हेरि टुवाउँछु। जय दाल भात तरकारी।